काङ्ग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतिर फर्केर हेर्नु हुँदैन, महामन्त्री गगन कुमार थापा। रासोपाका चारजना मन्त्री चुनावी प्रचारमा इलाम जाने, यस्तो छ कार्यतालिका। अन्तत आलमको मुद्दाबारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। प्रहरीको मस्ट वान्टेडको सूचीमा रहेका नुरुल्लाह पक्राउ परे। प्रहरी चौकी सन्तपुरका इन्चार्जको जिम्मेवारी खोसियो, अनियमितताको आरोपमा अनुसन्धान सुरु। 3 दिनदेखि बेपत्ता युवाको शव सेती नदीमा फेला। जबरजस्तीकरणको अभियोगमा एकजना युवा पक्राउ। पार्टीको अनुमति बिना विदेश नजान सांसदहरूलाई ओलीको निर्देशन। छुरा प्रहार गरी हत्या गर्ने 3 जना पक्राउ। राजमार्गमा रुख काटिँदा अजिङ्गर तितिर बितिर। एक्सरे मिसिन बिग्रिएपछि अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट निर्यात ठप्प। गण्डकी प्रदेशमा मङ्गलबार सार्वजनिक बिदा, कारण यस्तो छ। दिपेश पुनको बयान, सुप्रिमको सचिवबाट 2076 राजीनामा दिएको हुँ। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, ग्यास र डिजलको कति छ त सब जानकारी। बालिकालाई वेश्यावृत्तिमा लगाउने 2 जना पक्राउ। मलामीले चिरपट प्रहार गर्दा कामदारको मृत्यु। र कतारका अमेर शेख अप्रिल 23 नेपाल आउने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सुनसरीको इटहरी उपमहानगरपालिका 4 मुक्ति घाटमा मलामी आएका व्यक्तिले चिरपट प्रहार गर्दा मुक्ति घाटका कामदारको मृत्यु भएको छ। सोमबार दिउँसो मलामीहरू इटहरी 4 गौरी गाउँका उमेश तामाङ र धरानका अनिल तामाङले चिरपट प्रहार गर्दा मुक्तिघाट वृहत मुक्तिघाट क्षेत्र विकास समितिका कामदार 27 वर्षीय विनोद तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कुटपिटबाट घाइते तामाङको उपचारको क्रममा वेदान्त हस्पिटल इटहरीमा मृत्यु भएको थियो। घटनामा संलग्न उमेश तामाङलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। अर्को आरोपी अनिल तामाङ फरार रहेका छन्। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीले बालिकालाई वेश्यावृत्तिमा लगाउने 2 जनालाई पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले काठमाडौँको चाविलमा रहेको फेन्सी ब्युटी पा एन्ड स्पामा ललाइ फकाई विभिन्न किसिमको पलममा पारी यौन गतिविधिमा लगाउने 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापाकी 34 वर्षीय पूजा लुवा र चितवनकी 43 वर्षीय ओम कुमारी पुन रहेका छन्। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक गौतम मिश्रले आर्थिक अवस्था कमजोर भएकी बालिकालाई रेस्टुरेन्ट तथा स्यापल लगायत स्थानमा आकर्षण तलब सुविधा हुने काममा लगाइदिने पलममा पारेर वेश्यावृत्तिमा लगाएकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। सुरुमा बालिकालाई वेटरको काममा लगाइदिने भनी ओम कुमारी पुनले पूर्वी नवलपरासीको एक रेस्टुरेन्टमा पठाई रेस्टुरेन्ट सञ्चालकले
ललाई फकाई तथा धाक धम्की दिई वेश्यावृत्तिमा लगाएको अनुसन्धानमा खुलेको छ। उनले भने, पक्राउ परेका मध्ये लोवाले बालबालिकालाई काठमाडौँ ल्याएर विभिन्न प्रलोभनमा पारेर जबरजस्ती घारकसँग सम्पर्क राख्न लगाई वेश्यावृत्तिमा लगाएको प्रहरीले जनाएको छ। उनीहरूले पीडित बालिकालाई ग्राहकको अनुरोधमा विभिन्न होटल तथा गेस्ट हाउसमा पठाओ प्रयोग गरी पठाइ वेश्यावृत्तिमा लगाउने गरेको अनुसन्धानमा खुलेको प्रवक्ता मिश्रले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको ब्युरोले जनाएको छ। त्यस्तै दर्शकबिन छुरा प्रहार गरी हत्या गर्ने 3 जना पक्राउ परेका छन्। नयाँ वर्षको दिन दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीको निभारेमा धनजित राईको छुरा प्रयोग गरी हत्यामा संलग्न स्थानीय 22 वर्षीय विकास राई, 20 वर्षीय आसन राई र 28 वर्षीय गणेश राई सोमबार पक्राउ परेका हुन्। प्रहरी नायकको प्रेक्षक पुरुषोत्तम खड्काको कमाण्डमा खटिएको टोलीले दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पथेकाको पुसुडामा धनपति राईको घरमा लुकी छिपी बसिरहेको अवस्थामा सोमबार बिहान 8:30 बजेतिर पक्राउ परेका हुन्। उनीहरूलाई कर्तव्यजान मुद्दा दायर गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता तथा प्रहरी निरीक्षक वेणु कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले 1 वर्ष बालुवाटार र सिंहदरबारतिर फर्किएर हेर्न पनि नहुने बताएका छन्। सोमबार कोइलालीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताएका हुन्। महामन्त्री थापाले 2081 सालमा सरकार बनाउने खेलमा काङ्ग्रेस लाग्नु नहुने बताए। उनले अब वर्ष नेकपा एमालेसहित नेकपा माओवादी केन्द्र र अन्य नयाँ राजनीतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने बताए। उनले सरकारमा नयाँ आएकाहरूले काङ्ग्रेसले सरकार छोड्यो अब चमत्कार हुन्छ भन्ने जस्ता भरम छइरहेको बताए। महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति होइन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै आफू नेता हुनासाथ प्रधानमन्त्री र मन्त्री हुनासाथ सबै काम जादुगर झैँ गर्छु भन्ने भरमबाट मुक्त हुनपर्ने बताए। उनले सरकारले ठगेको रकम फिर्ता गरेर पीडितमाथि न्याय दिनुपर्ने जिम्मेवारी रहेको बताएका छन्। उनले भने, अहिले नयाँ आएका सरकारका साथीहरूले जताततै अब चमत्कार हुन्छ, अस्तिसम्म काङ्ग्रेस भएकाले नभएको हो, अब काङ्ग्रेस गयो राम्रो हुन थाल्यो भन्ने छ, त्यो बेकारको कुरा हो, हामी हावादारी कुरा गइरहेका छौँ नि, म नेता प्रधानमन्त्री हुनासाथ म आउनासाथ म जादुगर हो, मैले अब जादु गर्छु, अब म कतार मलेसिया सबैको स्टिकर टाँसेर नेपाल ल्याउँछु भनेर अर्को फेरि आयो हाम्रो हामी दिएको देई गर्न थाल्यौँ क्या। 2081 साल 1 वर्ष नेपाली काङ्ग्रेसले बालुवाटारतिर हेर्दै नहेरोस्, बालुवाटार आयो कि आँखा चिम्म गरेर अघि गइहाल्लौँ, महारगन्जतिर गइहाल्ने हेर्दै नहेर्ने, सिंहदरबारतिर पनि हेर्दै नहेर्ने, 1 वर्ष 2081 माओवादी एमाले साथीहरू मिलेर सरकार चलाउन दिनुहोस् चलाउनुहोस्। महामन्त्री थापाले नागरिकहरूको न्यायको लागि काङ्ग्रेसले आवाज उठाउने बताएका छन्। त्यस्तै दर्शकबिन प्रहरीको मोस्ट वान्टेडको सूचीमा रहेका कुख्यात अपराधी शेख निरुलाहलाई प्रहरीले पक्राउ गरेको छ। हत्याको घटनापछि फरार रहेका 52 वर्षीय शेख निरुलालाई 10 महिनापछि रौतहट प्रहरीले पक्राउ गरेको हो। देवाही गोनाही नगरपालिका 1 घर भएका कुख्यात अपराधी
निरुलालाई जिल्ला प्रहरी कार्यालय रौतहटले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको थियो। नुरुलालाई प्रहरीले सीमावर्ती राजदेवी नगरपालिका 8 लक्ष्मीपुर बेलविछिका चोक नजिकै पक्राउ गरेको प्रहरीले बताएको छ। 2080 जेठ 11 गते मध्यराति 12:30 बजेको समयमा देवाई गुनाही नगरपालिका 1 करुनिया गाउँमा 78 वर्षीय शेख तैयलाई शेख निरुलाकै योजनामा स्थानीय शेख सिराज, शेख सद्दाम भन्ने खलिउलाल र भारतीय नागरिक राकेश कुमारले गोली हानि हत्या गरेको प्रहरी प्रवक्ता डिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। आरोपी दय शेख सरोज र भारतीय नागरिक राकेश कुमारलाई प्रहरीले तत्कालै पक्राउ गर्न सफल भएको थियो, तर मुख्य योजनाकार निरुलाह र खलिउलाह फरार रहेका थिए। मुख्य योजनाकार शेख निरुलाह र खलिउला विरुद्ध गत पुस 26 गते जिल्ला अदालत रौतहटले ज्यान कसुरमा पक्राउ पुजी जारी गरेको थियो। माधव नारायण नगरपालिका 2 खेसरैया बजार स्थित हनुमान मन्दिरका 65 वर्षीय पुजारी श्रीराम शाह मन्दिर परिसरमै बसेर खाना खाँदै गरेको अवस्थामा 2077 साल भदौ 3 गते राति 9 बजे उनको देब्रे कञ्चनमा गोली हानि भएको हत्या भएको थियो। उक्त हत्याको घटनामा समेत नुरुलाहको संलग्नता रहेको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन, 3 दिनदेखि बेपत्ता रहेका एक युवकको शव सेती नदीमा फेला परेको छ। माछापुच्छ्रे गाउँपालिका 1 करुवा स्थित सेती नदीको खोजमा अड्किएको अवस्थामा देखिएको उनको शव सोमबार सशस्त्र प्रहरीको टोलीले निकालेको हो। सो शव माछापुच्छ्रे गाउँपालिका 1 करुवा बस्ने 25 वर्षीय जगत पुनको रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालीका गण कास्कीका प्रमुख एसपी अरुण पौडेलले जानकारी दिनुभयो। सेती नदीको 150 मिटर खोजको पानीभित्र 3 मिटर गहिरो ढुङ्गामा अड्किएको अवस्थामा उनको शव फेला परेको थियो। एसपी पौडेलका अनुसार दिउँसो 2:30 मिनट जाँदा शवलाई उपचार गरी पोस्टमार्टमको लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाइएको छ। मानिसको हात तोइरहेको अवस्थामा देखिएको र पानीको बहाव तीव्र रहेको भन्ने सूचना प्राप्त भएपछि कालिका गणबाट सशस्त्र प्रहरी उपचारका लागि खटिएको थियो। शव उपचार गरेपछि मात्र पुनको परिवारले पहिचान गरेको एसपी पौडेलले जानकारी दिनुभयो। उनका अनुसार पुन वैशाख 1 गतेदेखि नै बेपत्ता थिए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको अनुमति बिना विदेश भ्रमण नगर्न पार्टीका सांसदलाई निर्देशन दिएका छन्। संसदीय दलको सोमबारको बैठकमा अध्यक्ष तथा दलका नेता ओलीले पार्टीको अनुमति बिना विदेश जाने काम नगर्न सांसदहरूलाई सचेत गराएका हुन्। पार्टी प्रमुख सचेतक र सचेतकलाई जानकारी गराएर मात्रै सांसदहरूले विभिन्न कार्यक्रममा जान सक्ने ओलीको भनाइ थियो। विगतमा सांसदहरूले रातो पासपोर्ट लगायतका कार्डमा फँसेपछि पुनः सांसद हुन नपाउने गरी पार्टीले कारवाही गर्नु परेकोले गर्दै ओलीले यस्ता घटना दोहोरिन नदिनका लागि सचेत हुनुपर्ने बताएका हुन्। संसदीय समितिका बैठकमा हाम्रो भूमिका अनुपस्थित होइन, अनुपस्थितको कारण चाहिन्छ। माननीयजीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा प्रमुख सचेतक र सचेतकलाई स्पष्ट जानकारी हुनुपर्दछ। माननीयहरू कहाँ हुनुहुन्छ, बिना इजाजत विदेश जाने गरिएको छ भने त्यो बन्द गरिदिउँ, बिना इजाजत विदेश गयो भने त्यसले सन्देश पैदा गर्छ, कसको निमन्त्रणामा गएको हो भनेर ओलीले भने। हाम्रै पनि साथीहरू, अरू पार्टीका पनि साथीहरू बिना कसुर पनि
बिना दोष पनि अरूको फसाइमा फसेर कोही रातो पासपोर्ट काण्डमा परेका छन्, अर्को पटक उम्मेदवार पाएका छैनन्, त्यस्तो भएको छ, कारवाहीमा पर्नु परेको छ, ओलीले भने। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम दुईको उपनिर्वाचनको प्रचारमा 4 मन्त्रीहरूलाई पठाउने कार्यतालिका तय गरेको छ। सोमबार बसेको उपसभापति सोडिम वाग्ले, महामन्त्री मुकुल ढकाल, सांसद शिशिर खनाल र मन्त्रीहरूबीच बैठकले उपनिर्वाचनको प्रचार अभियानको कार्यतालिका तय गरेको हो। वैशाख 15 गते इलाम दुईमा उपनिर्वाचन हुँदैछ। इलाम दुईमा पार्टीको उम्मेद्वार मिलन लिम्बूको चुनावी प्रचार प्रसारणका लागि सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसहित 4 मन्त्री इलाम जाने महामन्त्री ढकालले बताएका छन्। उनका अनुसार लामिछानेले वैशाख 7, 8, 11 र 12 गतेको चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। यस्तै पार्टी सहमहामन्त्री तथा शिक्षा मन्त्री सुमना श्रेष्ठ वैशाख 5 र 6 गते चुनावी घरदैलो र कोण सभामा सहभागी हुनेछिन्। रासोपा संसदीय दलका उपनेता समेत रहेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ वैशाख 9 र 10 गते इलाम जाने उनले बताएका छन्। उनका अनुसार श्रम मन्त्री डिपी अर्यालले 11 र 12 गतेको सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। चुनावी कार्यक्रममा जाँदा मन्त्रीहरूले सरकारी सुविधा प्रयोग नगर्ने महामन्त्री ढकालले बताए। बैठकमा सरकारको नीति तथा कार्यक्रमबारे छलफल भएको महामन्त्री ढकालले बताए। रासोपाले प्रत्येक साता मन्त्रीसँग सामूहिक रूपमा छलफल गर्ने गरेको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजल र मट्टितेलमा प्रति लिटर 3 रुपियाँ मूल्य वृद्धि गरेको हो। निगमले सोमबार साँझ एक विज्ञप्ति जारी गरी इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजलको मूल्य क्रमशः ₹2.96 र ₹3.46 बढेर आएको र निगम सञ्चालक समितिको बैठकले राति 1 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि गरिएको जानकारी दिएको छ। योसँगै पेट्रोलको नयाँ मूल्य ₹178 कायम भएको छ भने डिजल र मट्टितेलको नयाँ मूल्य ₹161 कायम भएको छ। पहिलो वर्ग अन्तर्गतको 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जका लागि पेट्रोलको मूल्य ₹175.50 तोकिएको छ।